मुस्ताङ देशकै सर्वाधिक पर्यटक पुग्ने मध्येका स्थानमा पर्छ सा। वर्षेनी साठी हजार विदेशी पर्यटकले मुस्ताङको भ्रमण गर्ने गरेको भए पनि सन् दुई हजार बिस भने गुमेको वर्ष साबित भयो कोरोना महामारीका कारण पर्यटकीय गतिविधि ठप्प भएका कारण वर्षभरिमा जम्मा चार हजार नौ सय सडचालिस विदेशी पर्यटकले मात्र मुस्ताङको भ्रमण गरेको सरकारी तथ्याङ्कले देखाएको छ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याम्प जोमसोमका अनुसार मुस्ताङमा सन् दुई हजार तुलनामा आधा लाख विदेशी पर्यटक घटेका छन् अघिल्लो वर्षको तुलनामा यसको औसत पर्यटक बाइस प्रतिशतले कम भएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले बताएको छ गत वर्षको जनवरी फेब्रुअरी मार्चको तिन महिनाको तथ्याङ्कलाई हेर्दाखेरि हेर्ने हो भने छ हजार तिन सय अठाइसको जना पर्यटकहरू चाहिँ मुस्ताङ भित्रेकोमा यसै वर्षको तिन महिनामा चाहिँ त्यही सङ्ख्यामा चाहिँ चार हजार नौ सय सडचालिस मात्रै आएको जुन भनेको एक सय एक हजार तिन सय एकासीजना कमी जो बाइस पर्सेन्टले कमी हुन्छ यसरी यसै गरी उपलब्ध मुस्ताङ भ्रमण गर्ने पर्यटकको सङ्ख्यामा पनि उन्चास पर्सेन्टले चाहिँ ह्रास आएको छ यस्तै उपल्लो मुस्ताङको भ्रमण गर्ने विदेशी पर्यटकमा समेत साठी प्रतिशतले ह्रास आएको एक क्याम्पले उल्लेख गरेको छ वर्षेनी पाँच हजार विदेशी पर्यटक पुग्ने उपल्लो मुस्ताङमा सन् दुई हजार बिसको अघिल्लो तीन महिनामा जम्मा बैसठीजना पर्यटक मात्र उपल्लो मुस्ताङ पुगे सन् मा सन दुई हजार जनवरी फेब्रुअरी र मार्चमा एक सय एक्काइसजना विदेशी पर्यटकले उपल्लो मुस्ताङको भ्रमण गरेका थिए वर्षेनी लाखौँ पर्यटक मुस्ताङ आउने गरेकोमा सन् दुई हजार बिसमा भने दस हजार पर्यटक पनि आउन नसकेको पर्यटन व्यवसायको भनाइ छ यद्यपि कोरोनाले थला परेको मुस्ताङको पर्यटन सन् दुई हजार एक्काइसमा भने लयमा फर्किनेमा मुस्ताङका पर्यटन व्यवसायी आशावादी छन् टु थाउजन्ड नाइन्टिनमा हाम्रो पर्यटकहरू धेरै आएको थियो होइन आन्तरिक सहित विदेशी पनि आएको थियो र यता बसोबासो गर्ने बास पाउने स्थिति नै राम्रो थिएन कि प्याक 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 भएको भएर हामीले कतिलाई फर्काउनु पर्ने स्थिति थियो तर ट्वेन्टी ट्वेन्टीमा यो कोभिड नाइन्टिनले गर्दाखेरि हाम्रो ग्राहकहरू एउटै नै आएन विदेशी त त्यतिकै जाओस् यो आन्तरिक पनि आउन छोडिए अब जब यो मुक्तिनाथ खोलियो नि टो एक्काइस गतिबाट त्यसपछि हाम्रो बुकिङ आउन पनि सुरु गरिएको छ र आउँछ भन्ने हामीलाई धेरै आशा छ कोरोना कहर अघि हवाई तथा धावन मार्ग हुँदै दिनौ सयौँ पर्यटक मुस्ताङ आउँथे पोखरा जोमसोम हवाई सेवा दैनिक अठारवटा उडानसम्म हुने गर्थ्यो मुस्ताङका होटल व्यवसायीहरूले मुक्तिनाथ खुलेपछि बिस्तारै होटल बुकिङको क्रम सुरु भएको बताएका छन् सुन्दर कुमार थकाली मुस्ताङ